नमस्कार साथीहरू। आज हामी नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषद सानटेम भक्तपुरले निकालेको प्रदेश स्तरीय युवा आइटी प्रदर्शनी आवेदन फारम कसरी भर्ने भनेर हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ। सबभन्दा सुरुमा तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि तपाईँले form.nyc.gov.np मा गएर फर्मलाई खोल्न सक्नुहुनेछ। त्यस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश हजुरलाई सबैवटा प्रदेश छुट्याएको छ। हजुर कुन प्रदेशबाट आवेदन दिन चाहनु भएको छ त्यो प्रदेशमा जाँदा भयो, अथवा यसलाई अहिले गइराख्नु परेन, त्यसमा नझुक्किनु होला। सुरुमा कोशी प्रदेश मात्र देखिरहेको हुन्छ र त्यसपछि अरू प्रदेश हजुरहरूले छान्न सक्नुहुन्छ है। अर्को कुरा तपाईँले के कुरा याद गर्नु पर्यो भन्दाखेरि सुरुमा यहाँ लेखेको छ नोट, आवेदन दिने अन्तिम दिनसम्म 16 वर्ष पुरा गरी 40 वर्ष ननागेको युवा व्यवसायी हुनुपर्ने छ भनेको छ। त्यो कुरा पनि हजुरले फर्म भर्नुभन्दा अगाडि ख्याल गर्नु होला। र व्यवसायको विवरणमा चाहिँ हजुरले कम्पनीको नाम, व्यवसाय सञ्चालन गरेको ठेगाना हो, व्यवसाय दर्ता अनुमति स्थान र मिति र व्यवसाय सुरु कहिले गरेको त्यसको मिति सेलेक्ट गर्नु होला। र अर्को यहाँ सिफारिस पत्र भनेको छ, सिफारिस पत्र स्टार्टअपको लागि यहाँ माथि नोटमा यहाँ पढ्नु होला राम्रोसँग। यदि आइडिया स्टार्टअप भए सम्बन्धित स्थानीय तह वा सोही स्थानीय तह जिल्ला उद्योग वाणिज्य सङ्घको सिफारिस पेश गर्नुपर्ने छ भनेको छ। यो चाहिँ खासमा तपाईँको आइडिया चाहिँ छ तर कम्पनी इस्टाब्लिस भइसकेको छैन, तपाईँले कम्पनी दर्ता गर्नु भएको छैन भने चाहिँ यो सिफारिस पत्र हजुरहरूले अपलोड गर्नुपर्ने हुन्छ, नत्र अपलोड गर्नु पर्दैन। त्यस्तै सञ्चालक, व्यवसाय सञ्चालक को हो, सञ्चालकको नाम र नम्बर यहाँ राखिदिनु होला। र मेन सञ्चालक, प्रमुख सञ्चालक हो, उहाँको नागरिकताको प्रमाणपत्र चाहिँ यहाँ अपलोड गर्न सक्नुहुन्छ है त। त्यस्तै अर्को सम्पर्क व्यक्ति, कम्पनीमा कसैलाई सम्पर्क गर्नु पर्यो भने केही कारणले छ भने यहाँनिर सम्पर्क व्यक्तिमा थप्नु हो भने हजुरले सम्पर्क व्यक्ति थप्दै जान सक्नुहुन्छ। एकजना दुईजना जति राख्दा नि हजुरहरूले भयो। त्यस्तै अर्को कम्पनीको वेबसाइट छ भने वेबसाइट राख्नु होला। सोसियल मिडिया लिङ्क अथवा फेसबुक पेजहरू कुनै छ भने राख्न सक्नुहुन्छ। यदि छैन भने हजुरहरूले त्यो भरिराख्नु परेन। त्यस्तै तपाईँले व्यवसाय सञ्चालन सम्बन्धी विवरणमा चाहिँ तपाईँको के छ त, व्यवसाय कुन कुन जिल्लाहरू, सदरमुकाम, पालिकाहरूमा छ त्यहाँनिर भर्नु होला। र त्यस्तै जनसङ्ख्या जति जनसङ्ख्याले चाहिँ तपाईँको सेवाबाट चाहिँ लाभान्वित छ त्यहाँ पपुलेसन, टोटल पपुलेसन यहाँनिर इन्ट्री गरिदिनु होला। त्यसपछि तपाईँको कम्पनीमा कति कार्यरत कर्मचारी हुनुहुन्छ, नियमित कर्मचारी कति हुनुहुन्छ र तपाईँको ज्यालादारी कर्मचारी कति हुनुहुन्छ यहाँनिर उल्लेख गरिदिनु होला। र त्यस्तै तलब भत्ता कुनै 1 महिनाको तलब भत्ता चाहिँ 82-83 आर्थिक वर्षको एउटा कर्मचारीको तलब भत्ता पनि छ भने यहाँनिर अपलोड गरिदिनु होला है त। त्यसपछि व्यवसाय उत्पादन वस्तु वा सेवाको विवरण, कस्तो कस्तो चिजहरू तपाईँले उत्पादन गरिराख्नु भएको छ, आइटीमा तपाईँले कस्तो कस्तो प्रोडक्टहरू बनाइराख्नु भएको छ, त्यो प्रोडक्टको नामहरू चाहिँ तपाईँले यहाँनिर उल्लेख गरिदिनु होला। त्यस्तै अर्को सेक्सन छ तपाईँको भौतिक पूर्वाधार र लगानी विवरण। भौतिक पूर्वाधारहरू के छ, तपाईँको इन्फ्रास्ट्रक्चर कस्तो कस्तो आवश्यकता छ त हो, बिल्डिङको आवश्यकता छ कि रेन्टको अथवा फ्ल्याटको आवश्यकता छ, कस्तो के छ भौतिक अवस्था, त्यसको जानकारी यहाँ गराइदिनु होला। र त्यस्तै उपकरण र प्रविधि तपाईँले कस्तो कस्तो युज गर्नुभएको छ, ल्यापटपहरू युज गर्नुभयो होला होइन, त्यस्तै डेस्कटपहरू, ठिक छ। अरू केही त्यस्तो उपकरणहरू केही युज गर्नुभएको छ भने हजुरहरूले, जस्तो सर्भरको केसहरू हुनसक्छ कतिपय केसमा हो, त्यो इन्ट्री त्यहाँ गर्नुभयो होला। दक्ष जनशक्तिको विवरण भनेको तपाईँको अर्गनाइजेसनमा प्रोजेक्ट म्यानेजरहरू, डेभलोपरहरू अथवा कुनै काम गर्ने जनशक्तिहरू को हुनुहुन्छ यहाँ राखिदिनु होला है त। जस्तो कच्चा पदार्थ को विवरण छ हो, यसमा तपाईँको कच्चा पदार्थहरू के हुनसक्छ हो, कसैको अब ल्यापटप छ भने ल्यापटप स्वदेशी ल्यापटप हो कि विदेशी ल्यापटप हो, त्यसको वार्षिक परिणाम कति छ हो, त्यो चाहिँ उल्लेख गर्दै जानु होला। र थप्दै छ भने नयाँ थप्दै पनि जानु होला। लगानीको विवरणमा सेक्सनमा के दिएको छ, निजी लगानी हो भने कति लगानी छ त रकम गर्नु होला। अन्य सङ्घ संस्थाले पनि तपाईँको अर्गनाइजेसनमा लगानी गरेको छ भने सङ्घ संस्थाको नाम र लगानी रकम पनि यहाँ राखिदिनु होला हो। तपाईँले कुनै ब्याङ्कबाट ऋण लिनुभएको छ भने ब्याङ्कको ऋण कति लिनुभएको छ हो, यहाँ लेखिदिनु होला। र ऋण लिएको जानकारी गराउन चाहिँ तपाईँले कुनै इन्स्टलमेन्ट बुझाउनु भएको, ब्याङ्कलाई लिएको इन्स्टलमेन्टहरू बुझाउनु भएको चाहिँ यसमा अपलोड गरिदिनु होला है। त्यस्तै तपाईँले केमा चाहिँ लेनदेन गर्नुभएको छ हो, कारोबारको प्रकार कस्तो छ हो, भने चाहिँ नगद हो कि बैङ्किङ प्रणाली हो कि दुइटै युज गर्नुभएको छ भने हो, कुन ब्याङ्कबाट तपाईँले कारोबार गरिराख्नु भएको छ अर्गनाइजेसनको, र पछिल्लो 3 महिनाको ब्याङ्किङ स्टेटमेन्ट पनि तपाईँले यहाँ अपलोड गर्न सक्नुहुन्छ है। त्यस्तै आर्थिक वर्ष अडिट रिपोर्ट जुन छ नि, ट्याक्स क्लियरेन्स रिपोर्ट चाहिँ होइन, अडिट रिपोर्ट भनेको छ 3टा आर्थिक वर्षको अडिट रिपोर्ट चाहिँ तपाईँले अडिट रिपोर्ट र कर विवरणमा अपलोड गरिदिनु होला। र कर चुक्ता चाहिँ रिसेन्ट एउटा पछिल्लो आर्थिक वर्षको कर चुक्ता मिति कहिले हो र त्यसको
कर चुक्ता ट्याक्स क्लियरेन्स लेटर चाहिँ यहाँ अपलोड गर्न सक्नुभयो है। त्यस्तो तपाईँको वातावरण मित्रता अथवा वातावरण मैत्री छ कि छैन त तपाईँको प्रोडक्टहरू अथवा तपाईँले दिएको सेवाहरू छ कि छैन, यदि छ भने होमा गर्नु होला हो। कस्तो कस्तो वातावरण मैत्रीहरू छ के छ हो, कसैले तपाईँको वेस्ट म्यानेजमेन्टमा काम गरिरहेको हुन सक्नुहुन्छ, कसैले तपाईँको प्लास्टिकहरू युज गर्नु हुँदैन भन्ने कन्सेप्टमा गरिराख्नु भएको हुन्छ। त्यो चाहिँ तपाईँहरूको आफ्नो कम्पनी र काम अनुसार चाहिँ त्यो त तपाईँले उल्लेख गर्न सक्नुहुन्छ। तपाईँले कुनै बिमा विवरण चाहिँ कम्पनीको बिमा गरेको छ कि छैन हो, बिमा गरेको छैन भने बिमा नगरेको, गरेको छ भने चाहिँ अब बिमा गर्नु भएको छ भने कुन चाहिँ कम्पनीमा बिमा गर्नु भएको छ र कति रकमको बिमा गर्नु भएको छ, पूर्ण बिमा रकम हो कि आंशिक बिमा के छ, त्यो चाहिँ यहाँ तपाईँले उल्लेख गरिदिनु होला। र अर्को नवरत्न सिर्जना पक्ष तपाईँको कम्पनीको व्यवसाय सोच हो, बजारीकरण रोजगारको लागि नवरत्न सिर्जना पक्षहरू के छ यसमा चाहिँ तपाईँले पोइन्ट वाइज हो, क्रिएटिभिटी के छ त तपाईँको हो, के फरक छ अरू अर्गनाइजेसन भन्दा यहाँनिर तपाईँले राख्न सक्नुहुन्छ हो। त्यस्तै तपाईँको व्यवसाय उद्यमी तथा प्रतिस्पर्धाको फरक पक्षहरू चाहिँ विशेषतामा तपाईँले उल्लेख गर्न सक्नुहुन्छ हो। तपाईँले कम्पनी चलाइराख्दाखेरि कस्तो कस्तो समस्याहरू आइरहेको छ हो, आइपरेको समस्याहरू यहाँ उल्लेख गरिदिनु होला हो। त्यसलाई कस्तो कस्तो चाहिँ उपायहरू अपनाइराख्नु भएको छ त्यस्तो समस्याहरू हो, कसैलाई आर्थिक समस्या होला, कसैलाई तपाईँको दक्ष जनशक्तिको समस्याहरू होला हो, तपाईँलाई सहयोग गर्ने कुनै निकायहरू छ भने यसमा यहाँ भर्दै जानु होला हो। कति के छ आफूलाई लागेको आफूले भोगेको समस्याहरू चाहिँ यहाँ उल्लेख गरिदिनु होला। र अर्को अनिवार्य चाहिँ तपाईँको भिडियो 7 मिनटको छ, 7 मिनटकै परेन, तपाईँले 1-2 मिनटको अथवा सकभर सानो भिडियो बनाएर आफ्नो कम्पनीको ओभरअल डिटेलमा चाहिँ यहाँ प्रस्तुत गरिदिनु होला। र यहाँनिर भिडियो सेक्सन चाहिँ यो चाहिँ कम्पलसरी छ, हजुरले अपलोड गरिदिनु होला है। त्यस्तै तपाईँको आवश्यकताहरू, ग्राहकको आवश्यकताहरू के छ त तपाईँको कम्पनीबाट कस्तो कस्तो आवश्यकताहरू ग्राहकले गरिरहेछ, तपाईँले त्यो अनुसारको दिन सक्नु भएको छ कि छैन, यहाँ चाहिँ आवश्यकता र चाहनाहरू चाहिँ भरिदिनु होला। त्यस्तै अर्को छ भने आगामी दिनमा तपाईँले के प्रतिबद्धता छ त तपाईँको कम्पनी राम्रो बनाउनको लागि कस्तो कस्तो मिसन राख्नुभयो होला, अर्गनाइजेसन मिसन सेट गर्नुभयो होला, भिजनहरू के छ यसमा उल्लेख गरिदिनु होला है त। त्यस्तै आगामी दिनमा व्यवसाय वृद्धि गर्ने वस्तु र ग्राहकलाई पुर्याउने सेवाहरू कस्तो कस्तो छ त्यो पनि उल्लेख गरिदिनु होला हो। त्यस्तै तपाईँले कम्पनी इन्हान्स गर्नको लागि हो के गर्नु भएको छ, कति लगानी गर्नु भएको छ हो, अनि प्रत्येक आर्थिक वर्ष 79, 80, 81, 82, 83मा चाहिँ कति रकम लगानी गर्नुभयो हो। त्यसमा चाहिँ तपाईँले गरेको प्रयासहरू के हो यसमा चाहिँ बुदागत रूपमा अथवा पोइन्ट वाइज रूपमा सानो जानकारी गराइदिनु होला। त्यस्तै यहाँ आवेदकको नाम र ठेगाना भर्नु होला, सम्पर्क नम्बर राखिदिनु होला, इमेल ठेगाना पनि राखिदिनु होला, र जन्म मितिमा चाहिँ याद गर्नु होला तपाईँको 16 देखि 40 वर्षभित्रको हुनुपर्ने छ। र तपाईँले कुन चाहिँ प्रदेशबाट एप्लाई गर्दै हुनुहुन्छ यहाँ प्रदेश छानिदिनु होला, र त्यस्तै ठेगाना राखिदिनु होला आफ्नो, र आफ्नो सिग्नेचर अपलोड गरेर हो भनिसकेपछि तपाईँले माथि सबै जानकारी एकदम ठिक छ, मैले साँचो जानकारी प्रदान गरेको छु भनेर यहाँ क्लिक गरेर आवेदन पेश गरिदिइसकेपछि तपाईँको एकछिन यहाँ टाइम लिन्छ पेश हुनको लागि, एकछिन कुरेर बस्नु होला र तपाईँको आवेदन नम्बर उताबाट आउँछ, र आवेदन नम्बर आइसकेपछि तपाईँको आवेदन चाहिँ पेश भयो भनेर बुझिदिनु होला। र अन्य जानकारीको लागि पनि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हामी अन्य जानकारी पनि हजुरहरूलाई यसमा अपलोड गरिदिन्छौँ है त। हस्, धन्यवाद।